आजको यो के छ हालखबरमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार। हप्तामा कम्तीमा 3 दिन नत्र 4-5 दिन जस्तो चाहिँ हरेक दिन बेलुका 9 बजे मैले तपाईहरुसँग यो नयाँ नयाँ विषयवस्तुहरूमा जोडिने काम गरिरहेको छु। यो पछिल्लो एक हप्तामा नेपालभरि यो कोरोना भाइरसको जुन एउटा फैलावट छ, जसरी यो अहिले बढिरहेको छ यसको संख्या, यसले हामी सबैभित्र एक खालको डर त्रास पनि सिर्जना गरिदिइरहेको छ र के हुने कसो हुने भन्ने खालको एउटा अन्योलता यसले अझ बढाइदिएको छ। वास्तवमा जुन हामीले 3 महिनाको जस्तो लकडाउनको समय बिताइयो, त्योभन्दा अझ कठिन समय हाम्रो अगाडि आउने हो कि भन्ने चिन्ता सबैतिर छ र मान्छेहरू भोलन्टरीली सब घरभित्रै बसिरहेका छन् र स्थानीय निकायले यो आफै आफ्नै नेतृत्वमा मोस्टली यो अहिले त्यो लोकल लेभलमा निर्णयहरू लिने र लकडाउनको कुरालाई पनि स्थानीय तहमै गर्ने कामहरू गर्दैछन्। यही परिप्रेक्ष्यमा मैले आज 2 जना युवाहरू जो अहिले भर्खरै आइसोलेसनमा हुनुहुन्छ, उहाँ महोत्तरी जलेश्वरबाट र एकजना हाम्रो नुमेश घरतीजी, उहाँ त भोकल्ली यो अहिले कोभिड-19 को जुन एउटा सन्तास छ यसलाई जितेर भन्नु पर्यो, हाम्रो यो चलन चल्तीको भाषामा यसलाई जितेर उहाँ आउनुभएको छ र उहाँले यसको बारेमा आम नागरिकहरूलाई, आम सर्वसाधारणलाई नात तालिनको लागि आफ्नो अनुभवहरू बाँडेर हिँडिरहनु भएको छ र उहाँको केही दिन अगाडि मात्रै यो नयाँ पत्रिकामा पनि ठुलो लेख थियो र उहाँ एकदम भेरी कमिटेड, उहाँ पेसाले सेफ हुनुहुन्छ। उहाँ इन्डियाबाट नेपाल आउँदाखेरि कसरी उहाँलाई सङ्क्रमण भयो र त्यस पछाडि उहाँको यात्रा कस्तो रह्यो, उहाँले कस्तो अनुभव गर्नुभयो, त्यो कुरा हामी गर्नेछौँ। त्योभन्दा अगाडि महोत्तरी जलेश्वरबाट अहिले उहाँ आफै पनि आइसोलेसनमा हुनुहुन्छ र उहाँको एउटा ठुलो चिन्ता के थियो भन्दा घरमै बस्दा बस्दै पनि म कसरी सङ्क्रमित हुन पुगेँ। उहाँ आफै पनि एउटा सचेत एउटा अभियानकर्मी पनि र सोसाइटीको लागि अब धेरै मुद्दाहरूमा काम गरेको युवा मान्छे, उहाँ आफै आश्चर्यमा हुनुहुन्छ। उहाँलाई अहिले म यहाँ स्वागत गर्छु। उहाँसँग भिडियोमा मैले कनेक्ट गर्न सकिनँ, अडियोमा हामी जोडिएका छौँ। खास भाइ, मैले तपाईँलाई यहाँ स्वागत गरेँ है हाम्रो महोत्तरी जलेश्वरबाट। अहिले तपाईँ अहिले आइसोलेसनमै हुनुहुन्छ होइन? हजुर दाइ, म अहिले होम आइसोलेसनमै बसिरहेको छु। यो अलिकति बताइदिनुहोस् न, किनभने अगाडि हामी बिहान कुरा गर्दा जुन तपाईँले चिन्ता गर्नुभएको थियो आफ्नो र आफ्नो सङ्क्रमणको भन्दा पनि समाजले अहिले कोरोनाबाट सङ्क्रमितहरूलाई गर्न थालेको जुन भेदभाव, त्यो हे भाव भनौँ न, त्यो एउटा घृणाको जुन सोच छ र जुन एउटा तिरस्कारको पनि कुराहरू आइरहेको छ समाजमा। पछि सङ्क्रमित भइसकेपछि इन्टेग्रेसन हुने कुरा, समाजमा फेरि जोडिने कुरा ठुलो चुनौती बनेको छ। त्यसमा आउँछौँ। त्योभन्दा अगाडि तपाईँ कसरी सङ्क्रमित हुन पुग्नुभयो? अब दाइ, यसको ठ्याक्कै जवाब त मसँग पनि छैन, किनभने मैले चिनेको जानेको र म सम्पर्कमा आएको अहिलेसम्म कुनै व्यक्तिमा पनि कोरोना पोजिटिभ चाहिँ देखाएको छैन। मलाई खासमा आजभन्दा तकरिबन 15 दिन जति पहिले मलाई चाहिँ सामान्य रुगाखोकी चाहिँ लागेको थियो। अनि त्यो रुगाखोकी चाहिँ ठ्याक्कै 2 दिनसम्म रह्यो। मैले डिकोल टोटलको 3 डोज खाँदा मेरो रुगाखोकी चाहिँ भइसक्यो। अनि मैले चाहिँ एउटा जनकपुरको चाहिँ एउटा न्युज सुनेको थिएँ, जुनमा चाहिँ एकजना मान्छे, एकजना व्यक्ति चाहिँ मोटरसाइकल चलाएर आफै अञ्चल अस्पतालसम्म पुग्छन्, प्रादेशिक अस्पतालसम्म, र उनलाई सास लिन गाह्रो हुँदा उनी पुगेका हुन्छन् र पछि उनलाई भेन्टिलेटर नभएर उनले ज्यान गुमाउनु पर्ने स्थिति चाहिँ आउँछ र ऊ बिचरा चाहिँ बित्छन्। अनि त्यो न्युजले चाहिँ मलाई एकदमै कि भोलिको दिनमा कहीँ अचानक यस्तै स्थिति आइदियो भने त त्यसले त गाह्रो पुर्याउँछ। सो त्योभन्दा राम्रो चाहिँ बरु हामी टेस्ट गरौँ, सेफ साइडमै भइन्छ। अनि मैले मेरो घरमा कुरा गरेँ, घरमा भन्नुभयो ठिकै छ गरौँ नि त, के भएर। नगरपालिकामा गएँ कि ल मलाई टेस्ट गरिदिनुहोस्, मलाई रुगाखोकी लाग्छ, नेपाल सरकारको गाइडलाइन अनुसार रुगाखोकी लागेकोलाई पनि टेस्ट गर्नुपर्छ। तर त्यहाँ चाहिँ मान्नु भएन, भन्नुभयो नाइ हामी तपाईँलाई टेस्ट गर्दैनौँ,
कन्ट्याक्ट ट्रेसिङ मात्र भइरहेछ। अब दुर्भाग्य त्यहाँ नि मैले चाहिँ आफ्नो पर्सनल इन्फ्लुएन्सले नै मैले टेस्ट गराउने वातावरण बनाएँ र गरिसकेको तकरिबन 10 दिनपछि चाहिँ मेरो रिपोर्ट चाहिँ पोजिटिभ आयो। अब यो पोजिटिभ आउँदा रिपोर्ट आउनलाई नै 10 दिन लाग्यो। हजुर 9 दिन बितिसक्दा आएको थियो, 9 दिन बितिसक्दा आएको थियो। अनि त्यो बिचमा तपाईँमा कुनै सिम्पटमहरू केही थियो कि केही समस्याहरू केही? त्यस्तो केही थिएन दाइ। मैले भने नि मलाई 2 दिन सामान्य रुगा लागेको थियो, त्यसमा मलाई ज्वरो पनि थिएन, सामान्य रुगा थियो। अनि त्यो चाहिँ मैले 3टा डोज चाहिँ डिकल टोटलको खाँदामा एकदमै निको भइसकेको थिएँ। अनि अहिले पोजिटिभ रिपोर्ट आइसके पछाडि अनि के भयो त्यसको अलिकति सुनाउनुहोस् न, तपाईँलाई त्यसले कस्तो प्रभाव पार्यो, परिवारभित्र के भयो? हजुर, अनि मैले अब पोजिटिभ आइसकेपछि चाहिँ पहिले वडा अध्यक्षकोमा फोन आयो, अनि वडा अध्यक्षबाट चाहिँ अब कुराहरू म सामु पनि आए। अनि मसँग कुरा आउन साथै 1 घन्टापछि चाहिँ के भयो भने मेरो टोल र मेरो गाउँमा पुरै त्यो हल्ला मचिन थाल्यो कि फलानुलाई लाएको रहेछ, फलानुको छोरो। अब म के बुझ्छु भन्दाखेरि म जुन समाजमा बस्छु, यदि त्यो समाजमा इन्फेक्सन आएको छ भने त्यो समाजको पनि एउटा अधिकार हुन्छ कि जान्नलाई, थाहा पाउनलाई कि हो यहाँ सङ्क्रमित मान्छे छ, हामी सबैजना अब सचेत हुनुपर्छ। तर यहाँ चाहिँ कुरा त्यति मात्र होइनन्, मान्छेहरू अझ पनि बिना मास्क लगाइकन हिँड्छन्, अझ पनि हिँडडुल गर्छन्, अझ पनि केही नभए जस्तै वातावरण ठानेर सबै काम क्रिया गर्छन्। तर मेरो घर अगाडि आउन साथै तिनीहरू चाहिँ बाटोको अर्को छेउबाट हिँड्न खोज्ने, त्यसपछि घरतिर हेर्दा नि अनि त्यसपछि एकदमै त्यो हुन्छ नि कि हेर्न मैले मास्क लाउँदा चाहिँ मलाई, मास्क नलगाउँदा चाहिँ मलाई कोरोना सर्दैन। तर मेरो घर स्पेसियस छ, अगाडि पछाडि चारैतिर ठाउँ छ, तर उसको घरतिर चाहिँ मैले हेरेँ भने मलाई कोरोना सर्छ। म 100 जनाको 10 जनाको म हुलमा बस्दा चाहिँ मलाई केही नि हुँदैन, तर फलानुलाई चाहिँ कोरोना सराछ है, त्यसले चाहिँ अब पुरै गाउँ बिगार्छ। उसको छोरोलाई कोरोना लाग्छ, ऊ घरमा बसिरहेछ, त्यसले चाहिँ बढी खतरा छ समाजलाई। तर त्यहाँ 10 जना मान्छे बसेर कुरा गरिरहेछन् बिना मास्क लाएर, त्यसले चाहिँ केही पनि खतरा छैन। मान्छेको बुझाइ यहाँ छ। अनि अर्को कुरो चाहिँ दाइ, अब यसले मेरो परिवारमा चाहिँ के असर पार्यो भन्दाखेरि मलाई न ज्वरो थियो, न मलाई केही पनि सिम्पटम्स थियो, न मलाई सास लिन गाह्रो भइरहेको थियो। तर जब मैले कुरा सुन्न थालेँ अनि अचानक मलाई त्यो दिन नै, पुरै दिन नै, मैले दिउँसोमा थाहा पाएको थिएँ, दिउँसोदेखि रातिसम्म मलाई फिल भइरहेको थियो कि मेरो जिउ एकदमै ज्वरो लाएर एकदमै भतभती पोलिरहेछ, सँगसँगै मलाई सास लिन नि गाह्रो भइरहेछ जस्तो मलाई फिल भइरहेको थियो। जबकि मसँग केही पनि थिएन, त्यो मेन्टल एउटा त्यो मेन्टली त्यस्तै भइसकेको थियो। त्यो मेन्टल मानसिक तनाव चाहिँ बढ्न थाल्यो त्यस पछाडि। किनभने म बिहान उठ्दा चाहिँ फेरि म एकदमै नर्मल थिएँ, म सुत्ने बेलामा पनि नर्मल थिएँ। जतिखेर म सुनेँ अनि जसरी कुराहरू हुन थाल्यो, बाहिरको कुराहरू सुन्न थालेँ, मान्छेहरूको एक्सप्रेसन हेर्न थालेँ, कसरी हेर्न साथै भाग्ने, अनि त्यो हेर्न थालिसकेपछि चाहिँ कस्तो पुरै लिन गाह्रो हुन थाल्यो, मलाई ज्वरो नै आउन थाल्यो। अनि त्यस्तो मलाई मेन्टल डिस्टर्बेन्स भयो। सामाजिक रूपमा एउटा परिवारप्रति पनि भेदभाव, घृणा गर्ने जुन कुरा सोच छ, त्यो चाहिँ गलत सोचले अहिले धेरै गहिरोसँग ठाउँ लिएको छ है। एकदमै मेरो मम्मीलाई त्यो दिन चाहिँ एकदमै ब्लड प्रेसर एकदमै हाई भइसक्यो कि त्यो कुरा सुनेर। जबकि सी वाज भेरी क्लियर द्याट केही पनि हुँदैन, एकदमै राम्रो कुरो हो कि हामीलाई पहिले नै थाहा पायौँ कि छ, अब मेडिकेसन गर्दा ठिक हुन्छ। तर उहाँको बिपी एकदमै हाई हुन गयो, उहाँ एकदमै स्ट्रेसमा जानुभयो मान्छेहरूको कुरा सुनेर, मान्छेहरूको बिहेभियर हेरेर। जसरी फोन आइरहेको थियो, जसरी मान्छेले घुमाइ फिराइ कुरा गरिरहेको थिए, जसरी कि ओहो अब के नै हुन्छ भनेर। अनि त्यस्तोले गर्दा घरमा पनि अब दुध लिन जानु पर्यो अथवा औषधि लिन जानु पर्यो, अब केही लिन जानु पर्दा पनि मान्छेहरू कस्तो एकदमै अर्कै खाले गर्ने। अनि मेरो छरछिमेकको मान्छेहरू पनि पसलमा जाँदा तिनीहरूलाई पसलबाट धपाइदिने, भगाइदिने, तेरो टोलमा फलानुको घरमा कोरोना छ, तेरो घर त्यसकै छेउमा छ। अनि यस्तो व्यवहार गर्ने समाजमा देखियो दाइ। भनेपछि अब यसलाई हामीले कसरी डिल गर्ने भन्ने कुरामा आउला होइन। थ्याङ्क यू फर सेयरिङ है। अब यो हामीले किनभने यसको बारेमा यसरी कुरा गरिएन भने अझ यो भेदभाव बढ्छ। मान्छेहरूलाई शिक्षित बनाउनु हाम्रो दायित्व पनि हो कि, र हाम्रो जुन एउटा जीवन्त अनुभवहरू छन् यसले धेरै मान्छेहरूको
एउटा आँखा पनि खोलिदिन्छ, मन पनि बदलिदिन्छ। यो प्र्याक्टिस नै हो। म अब हाम्रो नुमेशजीसँग आउँछु है। म अनि लास्टमा एउटा कुरा थपिदिन्छु है। हुन्छ हुन्छ भाइ, हामी बिचमा पनि कुरा कन्टिन्यू गरौँला। हुन्छ, नै दाइ, लास्ट भनौँ न ल। मलाई हिजोदेखि नै मलाई लागेको कुरो चाहिँ के भयो, म आज तेस्रो दिन भयो म होम हुन्छ। आइसोलेसन। मैले आज पनि म न्युज हेरिरहेको छु। मैले आज पनि, हिजो पनि थाहा पाएँ, अस्ति पनि थाहा पाएको थिएँ, आज पनि थाहा पाएको थिएँ कि कोरोनाले यतिजनाको मृत्यु भयो। अनि त्यो मृत्युको समाचार सुन्दा मलाई एक रत्ती पनि डर लागेन। तर जतिखेर पनि मैले अरूले मेरो बारेमा कुरा गरिरहेको थाहा पाएँ, अनि त्यतिखेर चाहिँ मलाई भयावह डर लाग्यो कि ओहो, म पछि ठिक भइसकेपछि पनि समाजले मलाई स्वीकार्छ कि स्वीकार्दैन। म बाटोमा जाँदा तिनीहरूले बाटो खाली गरिदियो कि म पसलमा जाँदा मलाई त्यहाँबाट भगाइदियो भने के हुन्छ। सो मलाई त्यो डेथको एकपल्ट पनि सोचाइरहेको छैन कि ऊ कोही एकदमै क्रिटिकल हुन गयो भने मान्छे मरिरहेछन्, म पनि मर्न सक्छु। मेरो दिमागमा 0% त्यो थट आयो। तर सबभन्दा बढी चाहिँ यसकै समस्या कि यसकै चिन्ता भइरहेको। भनेपछि सामाजिक बहिष्कारको र सामाजिक भेदभावको पीडा पो अझ यो कोरोना भाइरस भन्दा पनि जटिल भइराखेको छ है अहिले तपाईँलाई व्यक्तिगत जीवनमा? एकदमै एकदमै दाइ। किनभने यो यो सुरुमा युरोपियन कन्ट्रीहरू पनि देखियो कि बाहिरतिर पनि, र अहिले त धेरै हिसाबमा घटिसक्यो। यो जनचेतनामा पनि राम्रै लगानी गरे त्यहाँको सेलिब्रिटीहरू, मिडियाहरू होइन, अनि अब इभन राजनीतिक दलहरू पनि निकै नै उनीहरू सक्रियतापूर्वक लागे के यो खालको भेदभावहरू हटाउनको लागि। र हाम्रोमा पनि यो अभियान एकदम आवश्यक भइसकेको छ। र यो जुन अगाडि क्वारेन्टाइन बिहान मलाई भन्दै हुनुहुन्थ्यो भाइले होइन, त्यो जुन आइसोलेसन सेन्टरहरू, क्वारेन्टाइनहरूको जुन अवस्था छ नि, त्यसको बारेमा हामी एकछिनमा कुरा गरौँ। तपाईँ एकछिन बस्न सक्नुहुन्छ नि होइन हामीसँग? ए स्योर स्योर दाइ, म यहीँ छु। ल ल, मैले हाम्रो नुमेशजीको पनि कुरा सुनौँ होइन। नुमेशजी, तपाईँलाई स्वागत छ है। अनि एकदम थ्याङ्क यू, जुन काम तपाईँले गरिराख्नु भएको छ। मैले तपाईँको लाइभहरू हेरेको छु, अस्ति नयाँ पत्रिकामा पनि लेखेको लामो तपाईँको फिचर पनि पढेँ। यो एकदम साहसी कामको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। किनभने जुन यस्तै अनुभव भोगाइ नै एउटा ठुलो ज्ञान हो कि अहिलेको समयमा। र जसरी तपाईँले बाहिर आउनुभयो, यसले धेरै मान्छेलाई सकारात्मक रूपमा सोच्नको लागि र रोगसँग लड्नको लागि पनि प्रेरणा दिन्छ। र मलाई अलिकति तपाईँको यही अब भनौँ न, त्यो तपाईँ आफै पनि कसरी सङ्क्रमित हुन पुग्नुभयो अलिक ब्रिफमा भनिदिनुहोस् न। तपाईँ त दिल्लीबाट फर्कँदै हुनुहुन्थ्यो होइन, के कस्तो थियो? अब दिल्लीमा पहिलो चरणको लकडाउन हुने बेलामा चाहिँ के लागेको थियो भनेपछि हामीले पनि यो 14 अप्रिलसम्म लकडाउन हुन्छ, त्यसपछि सामान्य हुन्छ, खुल्छ होला भन्ने पनि लागिरहेको थियो। त्यो बेलासम्म हामीले चाहिँ कुनै आतुर पनि थिएन नेपाल फर्कनको लागि। र फेरि चाहिँ त्यो लकडाउन थपिसकेपछि हामीले चाहिँ कुनै आतुर भयो कहिलेसम्म लकडाउन हुने दिल्लीमा पनि भारतमा पनि भन्ने लाग्यो। अब माइक्रोफोनको अलि नजिक गएर बोलिदिनुहुन्छ कि तपाईँसँग हेडफोन केही छ? अलिकति साउन्ड कस्तो क्यार क्यार आयो कि? ए हवस्, म हजुर हजुर के थियो भने हजुर त्यो बेलामा नेपाल सरकारले पनि चाहिँ भारतबाट हामी नेपालीहरूलाई चाहिँ भित्राउनुको अर्थ हुन्छ नेपालमा कोरोना नेपालीलाई कसैलाई पनि हामी नेपाल छिर्न दिदैनौँ भन्ने कुरा पनि आइरहेको थियो। त्यो लाग्यो किनकि अब कोरोना जस्तो छ होइन, महामारी फैलिरहेको छ भारतमा पनि। नेपाल जानको लागि चाहिँ नेपाल सरकारले नै भनिरहेछ कि यो आवाज अझै पनि कस्तो भने त्यो एकदम ब्रेक भएर आयो है। के गरौँ होला? तपाईँसँग हेडफोन कुनै छ भने एकचोटि त्यो जोड्नुहोस् न। अगाडि ठिक थियो है, बिचमा अलिकति त्यो अलिक क्लियर भएन क्या आवाज चाहिँ। अलिकति फेरि बोल्नुहोस् त नुमेशजी। सुरुमा राम्रो थियो है, सुनिएछ, बोल्नुहोस् त। ए अनि नेपाल सरकारले पनि
हामीलाई चाहिँ भारतबाट भनिसकेपछि एकदमै डर फैलिएको होइन। अनि नेपाल सरकारले दबाब दिने कामहरू चाहिँ यिनीबाट नै भइरहेको थियो होइन। हामीले कसरी भए पनि त्यो आवाज एकदम ब्रेक भएर आयो। लौ न के गरौँ यसलाई। माइक्रोफोन छ तपाईँसँग कुनै? यसो हेडफोनहरू लाउनु मिल्ने? अलिकति डिस्टेन्स राखेर कुरा गर्नुहोस् त। हामीलाई हेर्नेहरूलाई अहिले नुमेशजी चाहिँ यता दाङ घोराईबाट हुनुहुन्छ। सायद अब त्यहाँको एउटा इन्टरनेटको समस्या पनि हुनसक्छ कहिलेकाहीँ होइन। त्यो अगाडि त हाम्रो ठिक थियो कुरा गर्दा, अहिले बिचमा के भयो? खोइ बोल्नुहोस् त नुमेशजी। एकछिन भन्नुहोस् न है। तपाईँ त्यो लकडाउन जेठको महिना थियो होइन? तपाईँ काठमाडौँ फर्कँदाखेरि लकडाउन इन्डिया नेपालमा भइसकेको बेला थियो होइन? हो, म जेठको 10 गते यहाँ दाङ आइपुगेँ। ओके, जेठको 10 गते आउनुभयो। त्यो अहिले अलि बेटर भएछ। तपाईँहरू त्यो दाग जुन हुन्छ नि नेपाल बोर्डर छिर्नलाई त नर्मल उबाट छिरेर पाइएन होइन? तपाईँहरू चाहिँ त्यो कति झन्डै 1500 को सङ्ख्यामा नेपालको चाहिँ त्यो भनौँ न त्यो नर्मल बोर्डर भन्दा पनि चोर बाटोबाट छिर्नु परेको अवस्था थियो होइन नेपाल आउँदाखेरि? हो, यहाँ नेपाल सरकारले सकेपछि हामी चाहिँ बाटोसम्म चाहिँ जसरी भए पनि आयौँ। त्यहाँनिर चाहिँ त्यो यो अलिकति तपाईँले अलिकति चाहिँ ग्याप राख्नुहोस् त अहिले। त्यो किनभने फेरि ब्रेक भएर आयो आवाज है। तपाईँको कुरा सुन्नै पर्छ आज हामीले। कस्तो ब्रेक भयो के? तपाईँ एकछिन हामी यता भाइसँग कुरा गरौँ। एउटा हेडफोन केही खोजेर ल्याउनुहुन्छ है? त्यो गर्नुहोस् न त भाइ। हामी एकैछिन चाहिँ अगाडि जुन कुरा थियो होइन, मैले नुमेशजीले अहिले उहाँ हेडफोन लिएर आउनुहुन्छ। हजुर, हेलो भाइ। हजुर हजुर भाइ, म यही छु। यो जुन छ नि अगाडि जुन भाइको चिन्ता थियो नि, हाम्रो आइसोलेसन सेन्टरहरू क्वारेन्टाइनहरूमा मान्छेहरूको लागि। किनभने अरू पनि मैले आज पनि एउटा अनलाइन खबरमा पढ्दै थिएँ, एकजना विराटनगरको हुनुहुँदो रहेछ होइन। उहाँलाई पनि डक्टरको मिटिङ पछाडि कोरोना सङ्क्रमण भएछ उहाँलाई। अनि खाना खाँदा खाँदै त्यो रिपोर्ट आयो त्यस पछाडि। अनि उहाँले भनौँ न घरमा त रुवाबासी भयो। अब के हुने भयो भनेर। अनि उहाँको आमा क्यान्सर हुनुहुँदो रहेछ, क्यान्सरको पीडित। अनि उहाँ त्यो रातभरि सुतिन भन्दै हुनुहुन्थ्यो कि। उहाँ आइसोलेसनमा गइसके पछाडि 1 घन्टा आधी घन्टाको बिचमा घरमा एम्बुलेन्सले लिएर गयो र त्यहाँभित्र गइसके पछाडिको जुन तनाव हो, त्यो मानसिक पीडा एकदम धेरै भयो। मैले मात्रै होइन कि सबैले त्यही खालको पीडा भएका छौँ। र हामीलाई एउटा प्रपर काउन्सिलिङ मेन्टल हेल्थ सपोर्ट भएन भने त्यो एकदम गाह्रो हुँदो रहेछ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तपाईँको यसमा अब्जर्भेसन के छ आफ्नो व्यक्तिगत हिसाबमा पनि, र तपाईँले महोत्तरी वरिपरिको सिचुएसन हेर्दा के देखिराख्नु भएको छ? एकदमै उहाँले भन्नुभएको कुरालाई म एकदमै रिस्पेक्टफुल्ली इन्डोर्स गर्छु दाइ। किनभने एकदमै जायज कुरा उहाँले भन्नुभएको छ। लाइक अब जसरी कि मलाई 3 बजेतिर मैले जानकारी पाएँ कि यस्तो यस्तो म पोजिटिभ रहेछु। अनि अराउन्ड 6 बजे बेलुकातिर चाहिँ हाम्रो वार्ड अध्यक्षले फोन गरेर कि भाइ अब तिमी हस्पिटल नै जानुपर्छ। अनि मैले भने कि नै मेरो घर स्पेसियस छ, न बच्चा छ न कुनै बुढो छ, मसँग सेल्फ आइसोलेट गर्नलाई मेरो घरमा नि एकदमै राम्रो फेसिलिटी छ। म माथिको रुममा बस्दा त्यस्तो केही पनि हुँदैन भनेर मैले भने। अनि भने कि नै माथिबाटै अर्डर छ, तिमी जानै पर्छ भनेर मलाई भने। तिमी बिहान 9 बजे हस्पिटल जाऊ भनेर भन्नुभयो। अनि मैले त्यो भनिसकेपछि मेरो मम्मीको र मेरो फ्यामिलीको फेसमा जुन एउटा स्ट्रेस थियो नि, त्यो चाहिँ एउटा म सहनै नसक्ने कि म त्यो हेर्नै नसक्ने गरी थिएँ।
मेरो फ्यामिलीको के थियो भन्दाखेरि ल ठिक छ बरु घरमै रहोस्, र मलाई पनि त्यही थियो कि म घरमै रहोस्। एटलिस्ट दाइ म अहिले यहाँ घरमा बस्दा मेरो मम्मी तल हुनुहुन्छ, म एकछिन कुरा गर्न मिल्छ कि माथिबाट तल अलिक ठुलो चर्को स्वरमा कुराकानी गर्दा कुरा हुन्छ, एटलिस्ट थाहा हुन्छ कि मेरो मम्मी यही हुनुहुन्छ, मम्मीलाई नि एटलिस्ट एउटा भरोसा हुन्छ कि छोरो यही छ। तर यस्तो आइसोलेसन सेन्टरहरूमै गइसकेपछि अब त्यहाँ खानाको नि टेन्सन हुन्छ कि छोराले राम्रो खाना खायो कि खाएन, छोरोले राम्रो छोरो सुत्या छ कि छैन, छोरोलाई के भयो, अरू बिरामीहरूसँग बिरामी सर्ने पो हो कि। अब एउटा त्यो हुन्छ नि दाइ कि आँखाले हेर्न पाए, आफू मान्छेमै बस्न पाए, आफू मान्छेहरूकै वरिपरि बस्न पाए पेन धेरै कम हुन्छ। आज म मेरो घरमा नभएको भए म सायद मेरो मेन्टल स्टेटस अहिले भन्दा एकदमै नराम्रो हुन्थ्यो। म अहिले घरमा छु, मलाई फ्यामिलीको सपोर्ट छ, र त्यही भएर पनि म हाँसी खुसी छु दाइ। र फ्यामिलीसँग नभएको मान्छेहरूको हाल एकदमै धेरै नराम्रो हुन्छ होला, किनभने म घरमा बसेको मान्छेलाई यदि यस्तो नराम्रो फिल भइरहेछ भने जो मान्छे आइसोलेसन सेन्टरमा छ त्यो भिक्टिम त आफै उसको मेन्टल स्टेटस, र त्यो भिक्टिम भन्दा पनि बढी उसको फ्यामिली मेम्बरको, ऊ भिक्टिम एकजना र उसको फ्यामिली जे जति छ सबैलाई एकदमै प्रेसर हुन्छ यस्तोमा त। भनेपछि यो मानसिक रूपमा अहिले हामी जति पनि मान्छेहरू छौँ नि, अहिले जल्ला हामी छैन भनेका छौँ, र हुने चान्सेस त सबैलाई छ नि त। जसरी भाइले एकदमै कोही पनि केही नगइकन एउटा रहस्यमय ढङ्गले आफूलाई कन्टामिनेसन भयो भन्दाखेरि अब हामी पनि हुन त सबै सेफ तरिकाले बस्दा बस्दै पनि अब हामी त के भने अब 100% सुरक्षित त कोही पनि छैनौँ, यो भाइरसको कोही छैन। नेचरै त। तर पनि हामीले मानसिक रूपमा आफूलाई तयार पनि राख्नु पर्यो, र यो लागिहाले पनि यसलाई हामी धेरै हदसम्म घरमा अलिकति बिरामी मान्छे अथवा उमेर बढी भएको मान्छे छैन भने घरमै पनि आइसोलेसनमा बसेर यसलाई व्यवस्थापन गर्न सकिन्छ होइन? घरमा बसेर एकदमै मजाले सकिन्छ दाइ, त्यस्तो साह्रो केही पनि छैन। जसरी कि अहिले मलाई नगरपालिकाबाट, मलाई हस्पिटलबाट त्यस्तो केही मेडिकेसन दिनुभएको छैन, मल्टिभिटामिन खानुहोस् अनि त्यसपछि काढा अलुई गिलोयको काढा बनाएर खानुहोस् भनेर मात्र भन्नुभएको छ। त्यो बाहेक मलाई केही पनि मेडिकेसन छैन, म नन सिम्टोमेटिक भएकोले। अनि त्यस्तो केही पनि गाह्रो छैन। तर त्यही हो, यो मेन्टल स्टेबिलिटी ल्याउन चाहिँ एकदमै गाह्रो छ सबभन्दा मेन कुरो। किनभने मैले मेरै उदाहरण दिनुपर्दा चाहिँ मेरो फ्यामिली अब वेल एजुकेटेड नै हुनुहुन्छ, म पनि पढे लेखेको हल्का समाज बुझेकै मान्छे छु। मलाई थाहा छ कि यस्तो बेलामा प्रेसर लिनु हुँदैन, आत्तिनु हुँदैन, एकदमै काम भएर सोचेर मेन्टली एकदमै स्टेबल भएर बस्नुपर्छ। तर म आफै सकिरहेको छैन कि दाइ। मैले बिहान हजुरलाई मेरो स्ट्रेस पोख्नुको रिजन नै त्यही हो कि म आफूलाई अवेर ठान्ने मान्छे जब सकिरहेको छैन भने जो मान्छेहरू अब त्यस्तो साह्रो बुझ्न सक्दैन नि मेन्टल हेल्थको इस्युहरू, तिनीहरूलाई चाहिँ झन् के भइरह होला। हेलो हजुर हजुर सरी है, बिचमा अलिकति त्यो नेटको इम्ब्यालेन्स भयो। हजुर भाइ कन्टिन्यू गर्नुहोस् है। त्यही भनेको कि दाइ, मैले जब म जस्तो अब आफूलाई हल्का अवेर सोच्ने मान्छे, जसले कि यो मेन्टल हेल्थको इस्यु बुझेको, अलि सोसाइटीलाई बुझेको, हल्का पढे लेखेको मान्छेले त यस्तो कुराहरूमा स्टेबल बस्न सकिरहेको छैन भन्दाखेरि एउटा नर्मल पिपुल जो कि गरी खान्छ र कोरोनाबाट भिक्टिम भइसकेको छ भने बिचरा तिनीहरूको के हाल हुँदो हो भनेर मैले हजुरलाई बिहान पनि मेरो चिन्ता व्यक्त गरेको थिएँ, र अहिले पनि म त्यही चिन्तामै छु। एउटा नर्मल मान्छेलाई त के न के हुँदो हो, जो घरमा नि छैन, घरभन्दा टाढा बसिरहेछ। भनेपछि मान्छेहरू जसको अब आफ्नो कोही छैन, परिवारभन्दा टाढा छन्, उनीहरूको अवस्था गाह्रो छ भन्ने छ है। हाम्रो नुमेशजी, नुमेशजी हेलो, हजुर नुमेशजी। हजुर हजुर। ए तपाईँ भिडियो गर्नुभएको छ, सरी है मैले तपाईँलाई कुरिराखेको। हामीले भाइको कुरा सुन्यौँ होइन, 72बाट। अनि तपाईँको गरौँ न अलिकति त्यो, ठिक छ भिडियो बन्द गर्दा पनि हुन्छ आजलाई होइन,
अहिले त्यो साउन्ड आई थिङ्क इट्स बेटर होइन अहिले बोल्दाखेरि चाहिँ तपाईँको अलिकति त्यो जुन जर्नीको कुरा गर्दै हुनुहुन्थ्यो नि दिल्लीबाट काठमाडौँ के अरे सरी तपाईँ आफ्नो घरमा फर्कँदाखेरि तपाईँ कसरी सङ्क्रमित हुनुभयो भन्ने कुरा अलिकति बताउनुहोस् न नेपाल आइसके पछाडिको पार्टबाट। हजुर यसलाई अहिले आवाज कस्तो छ राम्रो छ आवाज अहिले बुझिएछ हजुर। ए यसलाई चाहिँ कसरी जोडौँ भने दिल्लीबाट आउँदै गरेको जोड्दाखेरि चाहिँ राम्रो हुन्छ होला किनकि सङ्क्रमण कहाँनिर भए हुन्छ हस् हस् जस्तो कि दिल्लीबाट चाहिँ हामी भन्सारसम्म जसरी भए पनि तिमीहरू आऊ त्यसपछि हामीले चाहिँ गाउँपालिकाले उपमहानगरपालिकाले उद्धार गर्छु भनिसकेपछि हामी चाहिँ अब कति कसैले 2500 कसैले 3500 कसैले 4000 आइसी दिएर पनि हामी चाहिँ नेपाल भन्सारमा आइपुग्यो यानि कि कपिलवस्तुको कृष्णनगर भन्सारमा आइपुग्यो। त्यहाँ चाहिँ 1500-1600 जना थियो। अब सोसियल डिस्टेन्सन भनेको थिएन हैन किनकि अब त्यो 1500-1600 जनामा अब सबैले मास्क लगाउनु भएको थियो अनि सेनिटाइजर पनि गरिरहनु भएको थियो तर अब टाढा दूरी चाहिँ कायम भएको थिएन किनकि अब त्यो गर्मीको मौसम त्यसपछि चाहिँ सबैले चाहिँ त्यो अब आँपको रुखको मुनि छारी मुनि बस्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ सामाजिक दूरी हुन सकेन। अनि त्यसपछि हामीले चाहिँ गाउँपालिकाले खबर गरिसकेपछि हामीले चाहिँ 3वटा बस पठाइदियो। 3वटा बसमा हामी मैले पहिले पनि भनिसकेको छु यो जङ्गे पिलरै हामी कमसेकम 5 किलोमिटर हिँडेका छौँ। यो त्यो घाममा 5 किलोमिटर हामी चाहिँ कृष्णनगर पुगेका छौँ जहाँ हामीले चाहिँ बस लिन आएको थियो। अनि त्यसपछि 3वटा बसमा चाहिँ बसमा कस्तो भयो भने 3वटा बसमा चाहिँ मान्छेहरू धेरै भए हैन त्यसपछि छतमा पनि बस्नुपर्ने भयो अनि भित्र पनि बस्नुपर्ने भयो अनि एकदमै तपाईहरु कोचाकोच भएर चाहिँ क्वारेन्टाइनसम्म पुग्नुभयो हैन। हजुर हजुर क्वारेन्टाइनसम्म पुग्यो अनि 10 गतेदेखि चाहिँ क्वारेन्टाइनमा सुरु भयो स्कुल क्वारेन्टाइनमा म स्कुल क्वारेन्टाइनमा बसेको हामीलाई। अब त्यहाँ के थियो भने 35 जना हामी त्यो क्वारेन्टाइनमा थियो अनि शौचालय पनि एउटै पानीधारा पनि एउटै। अब सुत्नको लागि चाहिँ कोठामा हामी कोही 5 जना कोही 6 जना गरेर 2 मिटरको दूरीमा चाहिँ त्यो गाउँपालिकाले व्यवस्था मिलाएको थियो तर पानीधारा र शौचालय चाहिँ एउटै भयो। अनि के भयो भने हामीले के लाग्छ भने एकजना भाइले चाहिँ त्यहाँ 35 जना मध्ये एकजना भाइले चाहिँ ज्वरो आयो अनि ज्वरो आइसकेपछि उहाँले चाहिँ के भन्यो भने हाम्रो स्वाप सङ्क्रमण भइसकेको थियो किनकि यो पनि हजुरले चाहिँ क्लियर गर्नुपर्छ किनकि हामी क्वारेन्टाइनमा बसेको 15 दिनपछि बल्ल चाहिँ हाम्रो स्वाप सङ्क्रमण भएको। ए तपाईहरुको त्यो स्वाप सङ्कलन भएकै 15 दिन पछाडि भयो हैन। अनि त्यो बीचमा ज्वरो आइसकेको थियो त्यो भाइलाई जस्तै स्वाप सङ्कलन गरिसकेपछि उले ज्वरो आउन सुरु भयो। ओके अनि रिपोर्ट कति दिनपछि आयो? रिपोर्ट 18 दिनपछि। भनेपछि तपाईहरु 1 महिनासम्म चाहिँ त्यो लगभग त्यहाँ यतिकै कुर्नुभयो। त्यो बेला बीचमा अरु चाहिँ हेल्थ मेजर्सहरु भनौं न आफूलाई त्यो वहाँ ज्वरो आएको मान्छेलाई आइसोलेसनमा राख्ने उहाँलाई अलि विशेष निगरानी गर्ने कुरा केही भएन? हजुर उहाँले ज्वरो आइसकेपछि सबैले चाहिँ अब हामीले जनप्रतिनिधिले खबर गरिसकेपछि उहाँले सदरमुकाम घोराई पठाइयो अनि हाम्रो रिपोर्ट आउनुभन्दा पहिले चाहिँ उहाँले चाहिँ पोजिटिभ भनिदियो हैन। त्यसपछि हामीलाई पनि डर लाग्यो किनकि हाम्रै ग्रुपको मान्छे हो भनेर तर उहाँले फेरि थप उपचारका लागि बुटोल पनि लग्यो। बुटोल लगेर मसँग चाहिँ सम्पर्क हुने बेला उहाँले के भन्नु भने म चाहिँ ठिक छु पोजिटिभ छु तर म ठिक छु यहाँ बुटोलमा आएको छु भनेर चाहिँ भन्नुभयो। तर हामीले डर थियो कि हामी कहीँ कतै चाहिँ संक्रमित हुन्छौँ कि भन्ने। तर अब हेर्नुस् न हामी स्कुल क्वारेन्टाइनमा बसेको जेठ 10 गते हो अनि जेठ 25 गते स्वाप सङ्कलन भयो भनेपछि असार 10 गते चाहिँ हाम्रो रिपोर्ट आछ के यानी कि 1 महिना पछाडि 32 दिन लाग्यो रिपोर्ट आउनलाई। अनि रिपोर्ट आइसके पछाडि कति दिन बस्नुभयो फेरि क्वारेन्टाइन अब आइसोलेसन जे भनौँ न त्यो बीचमा तपाईहरुलाई कसरी चाहिँ यो
हेल्थ प्रोफेसन स्वास्थ्य कर्मीहरूले कसरी सहयोग गर्नुभयो, तपाईँहरू खानपिनको कुराहरू, त्यहाँको सरसफाइको कुराहरू चाहिँ कसरी व्यवस्थित भयो त्यो बिचमा? हजुर, क्वारेन्टाइनमा गाउँपालिकाले नै व्यवस्था गरेको खुवाउनको लागि, अनि स्वास्थ्य कर्मी पनि राखिदिएको थियो है। तर अब स्वास्थ्य कर्मी भनेको अब उहाँहरूले चाहिँ त्यो टेम्परेचर नै जाँच गर्ने हो। अब केही चाहिँ त्यस्तो ज्वरो आयो भने भन्नु होला भने, तर कसले ज्वरो पनि आएको थिएन। यानि कि विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको लक्षण चाहिँ कसैलाई पनि थिएन 35 जना मध्येमा। त्यस कारणले गर्दा हामीले चाहिँ उहाँलाई भन्नुपर्ने पनि कुनै आवश्यकता लागेन होइन। अनि यो 32 दिनपछि चाहिँ हाम्रो यो रिपोर्ट आइसकेपछि थाहा लाग्यो कि हामी 35 जना मध्येमा 33 जना चाहिँ सङ्क्रमित भयौँ। हजुर। अनि त्यसपछि हामीलाई आइसोलेसनको लागि चाहिँ सदरमुकाम घोराइ ल्याइयो। यहाँ चाहिँ हाम्रो गाउँपालिकाले एउटा क्याम्पसमा चाहिँ आइसोलेसन बनाएको थियो। त्यहाँ चाहिँ त्यो गाउँपालिकाको विभिन्न वाडा गरेर हामी 75 जना जति त्यो आइसोलेसनमा थियौँ। त्यो 75 जना मध्येमा 3 वर्षको बालकदेखि लिएर 55 वर्ष वृद्धसम्म पनि सङ्क्रमित हुनुहुन्थ्यो। तर कसैलाई पनि त्यो कोरोनाको लक्षण थिएन, सबै सामान्य नै हुनुहुन्थ्यो। अनि तपाईँको त्यो बिचको अनुभव चाहिँ कस्तो रह्यो? मान्छेहरू अहिले जो भनौँ न, हामीले जति पनि मान्छेहरू हुनुहुन्छ अहिले अब धेरै डर छ, लागिहाल्यो भने मरिहाल्ने हो कि भन्ने छ होइन। तर तपाईँहरू त मर्नु भएन। नर्मल्ली अब सबै उमेर समूहको मान्छेहरू यो समस्यालाई जितेर भनौँ न, अहिले हाम्रो चलन चल्तीको भाषामा कोरोना जितियो भन्ने छ र हामी सबै अब जित्ने प्रयासमा तयारी गरेर बसेका छौँ होइन। र त्यो जितेर आउनुभयो भनेपछि हामीले मान्छेहरूले के कुरामा ख्याल गर्नु पर्दो रहेछ? तपाईँले त अब धेरै कुराहरू भनिराख्नु भएको छ, त्यसमा पनि विशेष अहिले मान्छेहरूलाई ध्यान नहुने कुराहरू के सङ्क्रमितै भइयो भने पनि हामीले ख्याल गर्नुपर्ने कुराहरू के रहेछन्? हजुर, सर्वप्रथम त हामीले आफूले चाहिँ उच्च सतर्कता अपनाउनु पर्ने कुरा भइहाल्यो। त्यो त पहिलो प्राथमिकता परिहाल्यो। यदि चाहिँ सङ्क्रमित भइएछ भने पनि त्यो डराउनु पर्ने कुनै कारण छैन, त्यो त्यति डराउनु पर्दैन। किनकि हामीले सबैभन्दा भनेको आफ्नो मनोबल चाहिँ उच्च राख्ने हो होइन। किनकि मलाई चाहिँ कोरोना लागिहाल्यो, यसको चाहिँ भ्याक्सिन छैन, म मरिहाल्छु, अथवा चाहिँ मैले आत्महत्या गर्नुपर्छ, अथवा समाजले मलाई स्वीकार्दैन भनेर त्यो हामीले नकारात्मक कुरा सोच्न थाल्यो भने साँच्चै के हजुरले भने जस्तै धेरैले चाहिँ अब आत्महत्या गर्नुपर्ने अवस्था आउन सक्छ। सबभन्दा म यदि चाहिँ सङ्क्रमित भएछ भने उत्तम मनोबल राख्ने, म जित्छु भन्ने भावना चाहिँ राख्न आवश्यक छ। त्यसपछि मैले तपाईँको त्यो आर्टिकल नयाँ पत्रिकाको पढ्दाखेरि 3टा कुरा पाएँ कि मैले तपाईँको मेसेजमा चाहिँ, र त्यो 3टा कुरामा 3टै कुरा उच्च मनोबल हुनुपर्छ भन्ने जस्तो लाग्यो। त्यही हो? हजुर हो। भन्नुहोस् न, यसमा अलिकति अब 4-5वटा कुरा नै गरौँ न। 1 नम्बरमा नै उच्च मनोबल, 2 नम्बरमा उच्च मनोबल, 3 नम्बरमा उच्च मनोबल। अब 4-5मा के ल भन्नुहोस् त? अब सामान्य मान्छेले गर्ने, यदि चाहिँ जस्तै हाम्रो भाइ एकजना भाइ चाहिँ अहिले होम आइसोलेसनमा हुनुहुन्छ। यो रेगुलर फिजिकल एक्सर्साइज व्यायामहरू पनि गर्न आवश्यक हुँदो रहेछ। खानपानको कुराहरू, सुत्ने कुराहरू के छ यसमा? आराम चाहिन्छ? हजुर, आराम पनि चाहिन्छ होइन। अब म त्यति अब विज्ञ त होइन के गर्नुपर्छ होइन, तपाईँको आफ्नो अनुभवमा के? हजुर, मैले आफ्नो अनुभवमा गरेको, म कम्तीमा चाहिँ 8 घन्टा म सुत्थेँ, अनि बिहान र साँझ चाहिँ म 1.5 घन्टा चाहिँ आफूलाई एक्सर्साइज गर्थेँ। अनि तातो पानी पिने होइन, तातो एकदम ज्यादा पानीको अर्थ तातो पानी पिने हो। अनि उच्च मनोबल राख्ने र साँझ बिहान चाहिँ 1.5 घन्टा जति म चाहिँ आफूलाई एक्सर्साइज गर्थेँ। भनेपछि मैले यसलाई रिपिट गरेँ है त। साँझ बिहान तपाईँ 8 घन्टा, साँझ बिहान तपाईँले 1.5 घन्टा जति, 1.5 घन्टा हो? हजुर हजुर। तपाईँले बिहान 1.5 घन्टा, 1 घन्टा 30 मिनट र बेलुका 1 घन्टा 30 मिनट जति योग, ध्यान, एक्सर्साइज गर्नुहुन्थ्यो र 8 घन्टा घडी हेरेर सुत्नुहुन्थ्यो, आराम गर्नुहुन्थ्यो र कहिल्यै पनि आफ्नो मनोबललाई
भनौँ न डगमगाउन दिनु भएन, उच्च मनोबल राख्नुभयो, खानपिनमा ख्याल गर्नुभयो हजुर र आफ्नो एउटा हाइजिनको कुराहरूमा पनि एकदम ख्याल गरेर कोरोनालाई जितेर अहिले अरूलाई पनि अझ बढी एउटा अरू सबैको भनौँ न एउटा समाजकै एउटा मनोबल उच्च राख्नको लागि तपाईँले आफ्नो अनुभव साट्दै हुनुहुन्छ। तपाईँलाई हजुर एकदम हजुर धेरै धेरै धन्यवाद नुमेशजी। हामीलाई हेर्नेहरूलाई मैले तपाईँको उपन्यासको पनि बारेमा भन्नुपर्ने हुन्छ। हाम्रो नुमेशजी हजुर पेसाले सेफ हुनुहुन्छ, उहाँ दिल्लीमा कार्यरत हुनुहुन्छ र अहिले बिचमा यो कोरोना फैलिए पछाडि उहाँ आफ्नो घर फर्किँदा उहाँलाई क्वारेन्टाइनमै बस्दा उहाँ सङ्क्रमित बन्न पुग्नुभयो र हाम्रा क्वारेन्टाइनहरू एकदम अव्यवस्थित छन् र अहिले पनि अब आइसोलेसन सेन्टरहरू अब काठमाडौँमै अहिले आइसोलेसन सेन्टरहरू फुल भइसके, बिरामी भए पनि मान्छे जान सक्ने अवस्था छैन भन्ने कुरा छँदैछ। यो एक खालको एउटा क्राइसिस छ र हामी सबै आत्तिराखेको बेलामा उहाँले एउटा एउटा के भने बिर्सिएका सत्य भन्ने एउटा उपन्यास लेख्नुभएको छ। त्यो नाम पनि गजबको लाग्यो मलाई। सायद अब यस्ता उपन्यासहरू हामीले यो समयमा पढ्यौँ भने यसले हामीलाई पनि अझ मनोबल उच्च बनाउला। यो 2074 सालमा साङ्ग्रिला बुक्सले निकालेको रहेछ। तपाईँको यो मलाई एकदम रमाइलो लाग्यो। पेसाले सेफ भयो भने तपाईँ साहित्यमा जुन तपाईँले योगदान दिनुभएको छ र अहिलेको पछिल्लो समयको तपाईँको जुन अनुभव छ त्यो चाहिँ हामी सबैको लागि एकदम प्रेरणादायी हुनेछ। मैले हाम्रो यता महोत्तरीबाट जोडिनु भएको भाइलाई यही यो क्वारेन्टाइनहरूको त्यहाँ कस्तो छ यो महोत्तरीमा इन जनरल अहिले कस्तो सुनिन्छ भाइ? त्यहाँ मान्छेहरूले यो क्वारेन्टाइन आइसोलेसनमा बस्नेहरूको कुराहरू के छ? यो यो हाम्रो नुमेशजीहरूको जस्तै हो, त्यहाँ त्यो नै कता झन् सङ्क्रमणको घर बन्ने त होइन? त्यो खतरा छ कि छैन अहिले? महोत्तरी अब दाइ न म क्वारेन्टाइनमा बसेँ न म आइसोलेसनमा बसेँ, सो अब त्यहाँको एक्ज्याक्ट कुरो चाहिँ त्यो चाहिँ मलाई थाहा भएन। तर एज पर हियर्सी है मैले सुनेको आइसोलेसनमा चाहिँ राम्रै छ अरे व्यवस्था, आइसोलेसनमा व्यवस्था राम्रै छ, खाना राम्रै दिइरहेछ। तर पहिलेको क्वारेन्टाइनहरू चाहिँ अव्यवस्थित नै थिए। सुरुको लटमा इन्डियाबाट मान्छे आउँदाखेरि चाहिँ एकदमै अव्यवस्थित थियो। तर त्योभन्दा पनि मेजर कन्सर्न चाहिँ कहाँ हुन्छ भन्दाखेरि दाइ, त्यो त अब भिक्टिम भइसकेपछि, एकपल्ट त्यो भाइरसले समातिसकेपछि, बिरामी भइसकेपछि त मेडिकेसन पछि ठिक भइन्छ। तर पब्लिकले अहिले के गरिरहेछ भने त्यसले चाहिँ बडो महत्त्व राख्छ जस्तो मलाई लाग्छ। जसरी कि अहिले हाम्रोमा निषेधाज्ञा छ, जलेश्वर नगरपालिका निषेधाज्ञामा छ, एकदमै पुरै लकडाउनको स्थितिमा छ। तर पनि आज पनि म गएको थिएँ, आज म दोस्रो स्याम्पल दिनलाई गएको। तर न मैले कतै पुलिस भेटेँ, पसलहरू पनि राम्ररी खोलिरहेछन्, मान्छेहरू पनि राम्ररी हिँडडुल गरिरहेछन्। सो त्यो मान्छेमा जुन त्यो एउटा बेसिक चेतना हुनुपर्ने नि, ओहो यसले चाहिँ हामीलाई यसरी समात्न सक्छ, यसरी हामीलाई यसले बिरामी बनाउन सक्छ, ज्यान पनि जान सक्छ जस्तो जुन एउटा बेसिक मानसिकता चाहिँ मान्छेमा छँदै छैन। अवेरनेस जेरो छ, प्रिकसन पनि जेरो छ। तर भिक्टिम प्रतिको जुन घृणा छ नि त्यो चाहिँ एकदमै बढी छ। आफू चाहिँ सेफ नहुने, आफू होसियार पनि नबन्ने, आफूले चाहिँ सामान्य एउटा जिम्मेवारी पनि पुरा नगर्ने, तर सङ्क्रमितहरू र सङ्क्रमितको परिवारप्रति नै बढी घृणा, दोष देखाउन खोज्ने प्रवृत्ति चाहिँ देखियो भन्ने कुरा होइन? एकदमै एकदमै दाइ त्यही कुरो। म यसमा के हजुर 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 भन्नुहोस् न नुमेशजी। ल हजुर, पहिला हामी क्वारेन्टाइनमा बस्नेलाई पनि यही थियो जस्तो अहिले भाइले सुनाउँदै हुन्छ त्यही नै थियो। किनकि त्यो हामी क्वारेन्टाइनमा बसेको बाटो नै मान्छेहरू हिँड्दैन थिए होइन। घरका परिवार आइसकेपछि पनि हामीले भेट हुन दिँदैन थिए, अथवा चाहिँ एकदमै टाढा, यो 2 मिटरको पनि होइन कि यो 10 मिटरको टाढाबाट चाहिँ हामी बोल्नुपर्ने हुन्थ्यो अथवा हेर्नुपर्ने हुन्थ्यो। तर जब एउटा वडामा 35 जना चाहिँ सङ्क्रमित फेला परिसकेपछि होइन, अनि त्यसपछि त्यहाँका मान्छेहरूमा अलिकति डर कम भयो र चाहिँ के सोच्यो भनेपछि एकजना मात्रै भएको जस्तै मत्तरीको भाइलाई एकजनालाई भइसकेपछि त्यो चाहिँ समाजले हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्थ्यो होला होइन, घृणा गर्थ्यो होला। तर त्यो वडामा 35 जना सङ्क्रमित भइसकेपछि त्यो त सङ्क्रमितहरूले जितिहाल्यो कि भन्न खोजेको, त्यो समाजले त्यो घृणा गर्नै पाएन। मलाई के लाग्छ भने फेरि यस्तो पनि भयो, हाम्रो भ्रम कस्तो चाहिँ भयो भने 3 वर्षको बच्चालाई सङ्क्रमण भेटियो, अनि
उनको आमाले भेटेन। त्यो भनेको दुधे बच्चालाई चाहिँ संक्रमण छ तर आमाले छैन हैन। अनि कोही चाहिँ आमामा संक्रमण छ फेरि त्यो डाइभर्सनको बच्चामा छैन, कतै लोग्नेमा छ कतै चाहिँ श्रीमतीमा छैन। यो कारणले गर्दा के भयो भनेपछि यो चाहिँ कोरोना होइन रहेछ क्या हो हैन। किनकि अब सँगै सुत्ने मान्छेमा छैन हैन, एउटा दुधी बालकमा छ र आमामा छैन भने त यो के हो त भन्ने भइसक्यो। गाउँमा के भयो भनेपछि पहिला एकदमै कोरोना हुन्छ कि एकदमै डराइरहेको थिएँ, पछि चाहिँ के लाग्यो भने यो होइन छ हैन, अथवा भए पनि यो लक्षण बिनाकै रहेछ। किनभने त्यो एउटा 3 वर्षको बच्चालाई पनि छ तर चाहिँ आमाले छैन। तर यो त के भयो त, किनकि आमाले नै दुध चुसिरहेको छ हैन, खाना खुवाइरहेको छ तर चाहिँ आमाले किन भने त बच्चाले कसरी भयो त भन्ने कुरा पनि आयो। त्यस कारणले गर्दा के भयो भनेपछि यो होइन रहेछ क्या हो हैन, यो कोरोना भन्ने होइन रहेछ भनेर यो एकदमै त्यो घृणा भन्ने कुरा भएन कि हाम्रो त्यो समाज एकदमै बुझिहाल्यो। र अर्को दुःख कुरा के भयो भनेपछि त्यो रिपोर्ट बेलामै नआउँदाखेरि मान्छेहरू क्वारेन्टाइनबाट भाग्न थाले हैन। जनप्रतिनिधिहरूलाई धम्की दिँदै त्यहाँ भाग्न थाले। अनि भागिसकेका मान्छेहरू अथवा चाहिँ गाउँ गइसकेका मान्छेहरूलाई पछि चाहिँ रिपोर्ट आउने बेला उनमा चाहिँ पोजिटिभ देखियो हैन। अनि पोजिटिभ देखिसकेपछि ऊ खासमा भन्यो भने घरमा गइसकेपछि एकान्तवासमा बस्नु पर्ने थियो, तर ऊ बसेन के। किनकि मैले आइसोलेसनमा आएर उसले सोध्ने बेलामा तपाईँ क्वारेन्टाइनबाट जब भाग्नुभयो हैन, भागिसकेपछि घरमा गएर एकान्तवास बस्नुभयो भन्दाखेरि म बसेन, म त खेत पनि गएको बाहिर पनि गएको हैन, गाउँ पनि डुलेको भने कि। तर त्यो चाहिँ प्रहरीले त्यो कन्ट्याक्ट ट्रेसिङ जो भन्छ नि त्यो चाहिँ गरेन के। उसले सोधेन तपाईँ एकान्तवासमा बस्नुभयो कि बस्नुभयो या भएन, कोसँग भेट्नु भयो त्यो भनेन के। जो संक्रमित थियो उसलाई फोन गरे र उसको घरमा लिन गएर लिएर चाहिँ आइसोलेसनमा राख्यो भनेको अर्थ संविधानमा त फैलियो। ल ठिक छ, अहिले चाहिँ त्यसको चाहिँ लक्षण देखिएको छैन अनि लक्षण छैन हैन, यो हाम्रो चाहिँ दाङतिर त्यस्तो भयावह स्थिति छैन। तर समुदायमा कोरोना त गयो नि, तर प्रहरीले चाहिँ त्यो खोज्दैन के, आइसोलेसनमा लिएर राख्यो हैन। अनि अर्को दुःखको कुरा फेरि के छ भने आइसोलेसनमा जब हामीलाई लिएर सदरमुकाम लिएर राख्यो तर आइसोलेसन पछि 14 दिनमा राखेर हामीलाई त्यतिकै बिना पिसार फेरि पठाइदियो के। फेरि टेस्ट नगरिकन पठाइदियो है। तपाईँहरूले त टेस्ट गर्नु पर्यो भनेर तपाईँहरूले आवाज पनि उठाउनु भयो। त्यो तपाईँहरूको मैले फेसबुक लाइभ पनि हेरेको थिएँ होइन। तर त्यो गर्दै पनि हामीलाई टेस्ट गर, हामी यत्तिकै जाँदा सोसाइटीमा हाम्रो परिवार सुरक्षित हुँदैन भन्दा पनि तपाईँहरूले जबरजस्ती पठाइदियो होइन, टेस्ट नगरिकनै जबरजस्ती पठाइदियो। अब यो भने कि अब यो स्वास्थ्य मन्त्रालय निर्देश जारी गरेको छ 14 दिन चाहिँ आइसोलेसनमा बसालेर बिना पिसार घर पठाउने भनेको छ। यदि चाहिँ कसैलाई त्यस्तो लक्षण देखियो भने चाहिँ थप उपचारको लागि लगिन्छ, तर तपाईँ यस्तै सामान्य हुनुभयो भने हजुरलाई केही गरेन त्यतिकै घर पठाइन्छ भन्दाखेरि चाहिँ हामीले पिसिआर जसरी पनि गर्नुपर्छ, हामी पिसिआर बिना चाहिँ घर जानु भनेर चाहिँ हामीले नारा जुलुस पनि गर्यो। यानि कि त्यहाँ स्थानीय पत्रकारहरूलाई पनि हामीले चाहिँ निम्तायौँ, युट्युबरहरूलाई पनि भन्यौँ। तर चाहिँ उनीहरूले पनि हाम्रो कुनै खास कुनै ध्यान दिएनन्। सायद सङ्क्रमणहरू हुन् अनि हामी चाहिँ आइसोलेसन गरेर चाहिँ यिनीहरूले किन यिनीहरूको समाचार गर्ने भनेर सायद होला अथवा के हुनसक्छ, तर तिनीहरूले गरेनन्। त्यस कारणले गर्दा हाम्रो अन्तिम उपाय भने के थियो भने हामी 20-25 जना चाहिँ साथीहरू भेला भएर हामीले चाहिँ पिसिआर माग गर्नुपर्छ, नारा जुलुस गर्नुपर्छ। अनि चाहिँ अलिकति यो प्रशासनलाई पनि धक्का पर्छ अनि गाउँपालिका अध्यक्ष भनेर चाहिँ त्यसो चाहिँ मिलाएर हामी त्यो क्याम्पसको छतमा गएर चाहिँ गाउँले सुन्नुहोस् हैन, अनि चाहिँ यस्तो भइरहेको छ यहाँ आइसोलेसनमा भनेर छतमा गएर चाहिँ हामी चाहिँ नारा जुलुस गर्यौँ। त्यसपछि धेरै ठुला मान्छे भन्दाहरू पनि आए हैन, आएर चाहिँ अब प्रहरीले पनि हामीले चाहिँ सान्त्वना लगायो भन्यो कि अब तपाईँको कुरा चाहिँ माथिसम्म पुगिसकेको छ, अब केही राम्रो पक्कै हुन्छ, पिसिआर हुन्छ भनेर चाहिँ हामीले सान्त्वना लगाइदियो। तर भयो के भनेपछि गरेन, तपाईँहरूलाई फकाएर अनि पछि पठायो। अब यो चाहिँ यो तहसम्मको गैर जिम्मेवारीपनले अब सोसाइटीमा के परिणाम निम्ताउने हो त्यो त अब हामीले त्यो देख्न बाँकी नै छ जस्तो लाग्छ होइन। किनभने यो 3 महिनाको लकडाउन पछाडि जुन आजको दिनमा हामी आइपुग्यौँ यो चाहिँ एकदम दुर्भाग्यपूर्ण छ क्या अहिले। यो चाहिँ अब बेसिकल्ली सरकारकै एउटा गैर जिम्मेवारीपनको परिणाम आज हामीले भोग्दैछौँ भन्नुपर्ने हुन्छ। यसमा हाम्रो भाइले केही थप्छु भन्दै हुनुहुन्थ्यो है, यता महोत्तरीबाट। हजुर भाइ।
तपाईँको यो अनम्युट गर्नु पर्ला है साउन्ड। ओके सरी है दाइ मैले चाहिँ अर्को एउटा नराम्रो कुरा अब पर्टिकुलरली अब म अरूको ठाउँको चाहिँ भन्न सक्दिनँ, तर म अहिले बसेको ठाउँको मान्छे एउटा एकदमै नराम्रो पर्सेप्सन के छ भन्दाखेरि अब म टेस्ट गराएर पोजिटिभ आइसकेपछि कतिजनाले चाहिँ मलाई के भन्दाखेरि त किन जान्ने पल्टिनु पर्यो, त किन जान्ने टेस्ट गराएको, नगराएको भए तेरो पोजिटिभ आउने थिएन, तँलाई कसैले यस्तो केही भन्दैन, त कस्तो मजाले हिलडुल गर्थिस्, यो सब तेरो गल्ती हो, तैँले टेस्ट गराइस्, तैँले टेस्ट गराउनु पर्ने थिएन। यो चाहिँ पढे लेखेका मान्छेहरूको बुझाइ त्यो छ है। पढे लेखेको भन्दा पनि अब गाउँको मान्छेहरूको बुझाइ चाहिँ यो छ। अब म पढे लेखेको कसलाई भन्न, नपढे लेखेको चाहिँ कसलाई भन्न। अब युजुअली यताको मान्छेको चाहिँ के छ भन्दाखेरि अब यस्तै हो, यहाँ टेस्ट गर्यो भने हरेक मान्छेकोमा छ, सो बरु टेस्ट नगराउ, चुपचाप आफ्नो काम जे गरिरहेछौ त्यो गर। सो यो त्यो के छ अहिले समुदायमा यो फैलिसक्यो भन्ने डर छ मान्छेहरूमा? मान्छेहरूकोमा चाहिँ छैन, तर म चाहिँ फ्री भन्छु दाइ, म एकदमै असर्टिभ भएर भन्छु कि समुदायमा फैलिसकेको छ, ममा आउने थिएन। किनभने न मैले जानेको, न मैले भेटेको, न मैले चिनेको मान्छेमा छ, न त म घरबाट बाहिर नै गएको छ त्यति धेरै, मिनिमम गएको छ। मेरो घरमा लिमिटेड पर्सनहरू आउँथे, ती बाहेक अरू कसैले ल्याएको हुन सक्दैन, अथवा म गएको ठाउँ जुन कि एकदमै लिमिटेड छ। भने पछाडि अब यो चाहिँ त्यही त अलिकति मिस्टेरियस जस्तो भयो है। आफू सेफ हिसाबले बस्दै पनि आयो भने पछाडि त अब यो भाइरस अब यो समुदायमा वरिपरि राम्रैसँग घुमिराखेको छ, हामीले यसलाई क्यारी गरिराखेका छौँ भन्ने देखियो। तर म आउँछु फेरि भाइसँग होइन, भाइसँग आउनु अगाडि नुमेशजीसँग यो जुन सर्वसाधारणहरू अहिले जुन डराइराख्नु भएको छ नि, अब भाइरसको सङ्क्रमणमा परिने हो कि अथवा लौ न अब यो भइसकेपछि के गर्ने भन्नेहरूलाई तपाईँको एउटा फेरि एउटा लास्ट एउटा सन्देश चाहिँ दिनु पर्यो, तपाईँको मेसेज। म तोरीका भाइले भने जस्तै होइन, यहाँ पनि हाम्रो यो दाङको घोडाइमा मान्छेहरू चाहिँ हिँडिरहेको अवस्था छ, बजार खुलिरहेको अवस्था छ होइन, अनि भिडभाड छ, तीजको रमझम छ होइन, मजासँग किनबेच भइरहेको छ होइन। अब त्यो सरकारले के भनिरहेको छ भने, प्रहरीले के भनिरहेको छ भने मास्क अनिवार्य लगाउनुहोस् भनेर चाहिँ अब चोकचुकमा उभिरहेको छ र मास्कै भन्न चाहिँ भइरहेको छ। तर त्योभन्दा अरू उसले गर्न सक्ने अवस्था पनि भएन होइन। मैले भनिहालेँ कि 14 दिनमा हामीले आइसोलेसनमा राखेर त्यतिकै पनि पठाइसकेको छ, मैले भनिहालेँ होइन। तर सबभन्दा अर्को कुरो के हो भनेपछि आफूले स्वयंले चाहिँ उच्च सतर्कता अपनाउने हो योबाट बस्नको लागि होइन। तपाईँ अब बिना कामको बजारतिर नहिँड्नुहोस् होइन, कहीँ घरबाट ननिस्किनुहोस् होइन, घरमै बस्नुहोस् होइन, सेफ बस्नुहोस्। तपाईँले अब सेनिटाइज गर्ने हो कि अब हात धुने हो कि त्यो चाहिँ तपाईँले आफूले चाहिँ त्यो पर्सनल हाइजिन गर्नुपर्ने छ, त्यो त छँदैछ। तर डराउनु पर्ने किन छैन भने, यदि चाहिँ तपाईँ सङ्क्रमित हुनुभयो भने पनि डराउनु पर्ने खास के छैन भने सबैभन्दा तपाईँले मनोबल उच्च बनाउनु पर्यो। किनकि जब हामी जस्ता मान्छेले चाहिँ कोरोना जितेर आइसकेको छौँ भने होइन, तपाईँले पनि जित्नुपर्छ के। यदि तपाईँ सङ्क्रमित हुनुभयो भने तपाईँले जित्नुपर्छ, उच्च मनोबल बनाउनुपर्छ होइन, त्यसपछि तपाईँले जित्नुपर्छ। यो म मर्छु होला होइन, यसको दबाई नै छैन होइन, मान्छे मरिरहेको छन् भन्न थाल्नुभयो भने साँच्चै तपाईँ भनेपछि यसको दबाई भनेको हाम्रो उच्च सतर्कता, आफैले चाहिँ अलिकति होसियार बन्नु पर्यो र आफ्नो मनोबललाई उच्च राख्नु पर्यो। यो कथम भनौँ न, आफूमा यो सङ्क्रमण भयो भने पनि मैले यसलाई जित्छु, यसलाई अब अरू सबै मान्छेहरूले जस्तै यसलाई म सामना गरेर म अगाडि बढ्छु भन्ने खालको चाहिँ एउटा भनौँ न एउटा मानसिकता हामीले सबैले विकास गर्नु पर्यो होइन त? हजुर एकदम। अब यो गाह्रो त छ सर होइन। यदि कोही चाहिँ सङ्क्रमित हुनुभयो भने अब एक्लै बस्नुपर्ने हुन्छ, जस्तै भाइ एक्लै बसिरहनु भएको छ होइन। एक्लै बस्दाखेरि धेरै कुराहरू चाहिँ मनमा खेल्ने हुन्छ होइन। अब दिमागमा केही कुराहरू खेल्ने हुन्छ, अब केही नराम्रो कुराहरू पनि आउन सक्छन्, राम्रो कुराहरू आउन सक्छन्। तर सबैभन्दा राम्रो सोच दिने होइन, उच्च मनोबल राख्ने र त्यो कोरोनातिर चाहिँ उहाँ ध्यान नजाने होइन। हजुरले चाहिँ जे गर्न मन लाग्छ, किताब पढ्न मन लाग्छ किताब पढ्नुहोस्, अनि किताब लेख्नु मन छ भने किताब लेख्नुहोस्,
तपाईँले नाच्नु मन छ भने नाच्नुहोस्, गाउनु मन छ भने गाउनुहोस्, तर त्यो दिमागले चाहिँ खाली नराख्नुहोस्। ओके, बिजी नै राख्नु पर्यो, एक्टिभ राखिराख्नु पर्यो एक्टिभ राखिराख्नु पर्यो होइन। होइन। यो साँझ चाहिँ बिहान एकदम चाहिँ अब प्यासिभ भएर गिभ अप गर्ने होइन कि मोर चाहिँ एक्टिभ लाइफ बाँचौँ। र यो मान्छेहरू अहिले जुन सङ्क्रमितहरूप्रति घृणा भाव राख्ने, जुन हेभाव राख्ने छ नि, अलिकति त्यो नकारात्मक रूपले हेर्ने मान्छेहरूलाई तपाईँले के भन्नुहुन्छ? यिनीहरूलाई यो त गर्नलाई त भन नि, यो त एकदम गलत भयो। हजुर, सबभन्दा के हो भने उहाँहरूका मान्छेहरू विदेशमा हुनुहुन्न होला होइन, अथवा भारतमा अथवा त्यस मुलुकमा हुनुहुन्न होला होइन। त्यस कारणले गर्दाखेरि अथवा उहाँहरू भएर उहाँ आउनु भएको छैन होला, क्वारेन्टाइनमा बस्नु भएको छैन होला, अथवा सङ्क्रमित हुनु भएको छैन होला। त्यस कारणले गर्दाखेरि उहाँहरूको घृणा चाहिँ जाग्छ जस्तो मलाई लाग्छ। किनकि जबसम्म आफ्नो मान्छेमा पर्दैन तबसम्म उसले हेर्ने भनेको चाहिँ घृणा नै हो। आफूले परेपछि चाहिँ रुने, तर अरूलाई पर्दाखेरि चाहिँ हाँस्ने हाम्रो समाज भएको कारणले गर्दाखेरि यो चाहिँ हामीले चाहिँ यो घृणाको भावना चाहिँ भोग्नु परेको अवस्था जस्तो मलाई लाग्छ। किनकि मेरो उसको ठाउँमा मेरो परिवारको कोही सदस्य हुन्थ्यो भने के होला भने सोधिने हो भने उहाँहरूको चाहिँ त्यो घृणाको भाव चाहिँ जाग्दिनु। भनेपछि यो एकदम राम्रो कुरा गर्नुभयो। यो सङ्क्रमणको जुन अहिले जति भनौँ न, अहिले परिवारमा कोही अब सबै परिवारकै मान्छेहरू सङ्क्रमित हुनुभएको छ, कोही परिवारको सदस्यहरू हुनुहुन्छ, त्यो सङ्क्रमितहरूको ठाउँमा सङ्क्रमित नहुनेले आफूलाई राखेर एउटा त्यही भावको विकास गर्न सक्यो भने मान्छेले अरूप्रति पनि एउटा माया र एउटा जिम्मेवारी पनि देखाउन सक्छ। तपाईँको यो एकदम ठुलो म्यासेज छ। यसलाई नुबेशजी अब मान्छेहरूले साँच्चै धेरै नै योबाट फाइदा लिनेछन्, मनोबल उच्च राख्नेछन्। र म भाइलाई लास्टमा जाँदै भाइको केही सन्देश अहिले आइसोलेसनबाट केही भन्न अब एउटा सबै हामीलाई हेरिरहनेहरू, बेसिकल्ली युवाहरू र परिवारहरूलाई चाहिँ एउटा भाइको सन्देश के छ होला? फाइनली अब दाइ, म अघि उहाँ दाइले भनेको कुरामा म एकदमै सहमत छु। एकदमै उहाँले भन्नुभएको एकदमै जायज हो। तर जुन मनोबलको भयो नि कि मनोबल उच्च राख्नुपर्छ, अब त्यो मनोबल उच्च कसरी राख्ने? अब उच्च त राख्नुपर्छ, मलाई पनि थाहा छ कि हो, मैले मनोबल उच्च राख्नु जस्तो सबैलाई थाहा छ। तर उच्च कसरी राख्ने? म चाहिँ पर्सनली के बिलिभ गर्छु भन्दाखेरि दाइ, एटलिस्ट मनोबल उच्च राख्ने बर्डन चाहिँ त्यो भिक्टिममाथि नहोस् है। त्यो जिम्मेवारी चाहिँ समाजले अलि बोध गरिदियो भने त्यो भिक्टिम छिट्टै र एकदमै राम्ररी रिकभर हुन्छ। सो अब त्यो मनोबल, अब समाजले त्यो जिम्मेवारी लिने कसरी? अब त्यो पनि एउटा ठुलो कुरो हुन्छ। तपाईँ म यसरी यहाँ फेसबुकमा कुरा गरेर त हुँदैन। सो यसको लागि बढी केही पनि गर्दैन। यदि नगरपालिकाहरूले माइकिङ नै गरिदियोस् न, ठाउँ ठाउँमा हरेक वडा आफ्नो नगरपालिकामा गएर माइकिङ गरिदियोस् त, ल ठिकै छ तपाईँहरूले यस्तो नगर्नुहोस्, अलि संवेदना राख्नुहोस्, लोकल रेडियो स्टेसनहरूले, टेलिभिजनहरूले प्रचार नै बजाइदियोस् न, एउटा सानो कार्यक्रम नै गरिदियोस् कि हल्का सद्भावना राख्नुहोस्, उहाँहरूलाई तपाईँहरूको साथ सहयोग चाहिन्छ, मोटिभेसन चाहिन्छ। सो त्यस्तो सानो सानो कुरा गर्दै पनि समाजमा पनि परिवर्तन आउँथ्यो। र यो मोटिभेटेड हुनु कुनै ठुलो कुरो होइन। समाजले हल्का आँखा चिम्लिदिए मान्छे आफै एकदमै फाइन छन्, किनभने फिजिकली प्रब्लम नभए मेन्टली पनि प्रब्लम हुँदैन। तर मेन्टली प्रब्लम भए चाहिँ फिजिकललाई एकदमै गाह्रो पार्छ। भनेपछि यो चाहिँ एउटा यस्तो भयो होला, मैले अहिले समराइज गर्दाखेरि एउटा त मनोबल भन्ने कुरा हाम्रो व्यक्तिगत जुन व्यवहार छ नि, हाम्रो बिहेभियर के पर्सनल, हाम्रो लाइफस्टाइलको कुरा, आइसोलेसनमा बस्दाखेरिको कुरा, क्वारेन्टाइनमा हुँदाखेरि पनि पर्याप्त मात्रामा हामीले आफूलाई आराम दिने गर्नु पर्यो, सुत्नु पर्यो। त्यसमा बिहान बेलुका भनौँ न 1-1.5 घन्टाको दरले योगा, मेडिटेसन, एक्सर्साइजहरू आफूलाई के मनपर्छ गर्ने, सक्रिय जीवन त्यहीँभित्र पनि आफूलाई एक्टिभ राख्ने के अरू समय, र पढ्ने, लेख्ने, नाच्ने, गाउने, जे बन्न लाग्छ गर्ने होइन। त्यो सोचेर नबस्ने कि एकहोरो लौ न के हुने हो भनेर, त्यो दिमागलाई सकेसम्म व्यस्त राखिरहनु पर्छ भन्ने कुरा जुन नुमेशजीको अनुभव छ। र यसकै एउटा आउटकम भनेको पोजिटिभ एउटा त्यो थिङ्किङ हो भन्ने लाग्छ मलाई होइन। यो जनरल्ली यो एकदम टेस्टेड कुरा पनि हो। र अर्को कुरा भनेको समाजले र स्थानीय नेतृत्वले हाम्रो आफ्नो एउटा दायित्व बोध गर्नु पर्यो र
र अहिले के छ भन्दा हाम्रो यो आत्मबल भनौँ न, यो मनोबल भन्ने कुरा हामीले हाम्रो स्थानीय तहको नेतृत्वको मनोबल पनि बढाउनु जरुरी छ। हाम्रा फ्रन्टलाइन वर्कर्सहरू, सुरक्षाकर्मीहरूको पनि मनोबल बढाउनु जरुरी छ। इभन हिजो हाम्रो त्यो चितवनमा एकजना मेडिकल डक्टरको घरमै पनि त्यहाँको स्थानीय वडाध्यक्ष नै त्यो एउटा नारा लिएर यहाँ त सङ्क्रमित बस्छन् भनेर पुगेछन् होइन। त्यो लेभलका स्थानीय तहका हाम्रा नेताहरू छन् होइन, र तिनीहरूको लागि खबरदारी गर्नको लागि फेरि समाजमा जुन अलिकति सचेत समूहहरू अझ बढी सक्रिय बन्न जरुरी छ कि एउटा इकोसिस्टमलाई नै हामीले एक्टिभेट गर्नुपर्ने देखियो होइन। र मैले बेसिकल्ली अहिले सुनिराखेको के छु भन्दा हामी अहिले यो कुरा गरिरहँदा फ्रन्ट लाइनमा बसेर काम गर्ने हाम्रो हेल्थ प्रोफेसनल्सहरू जो हुनुहुन्छ नि, जुन त्यो एउटा कोभिडको लागि नै जो एक्टिभली काम गरिराख्नु भएको छ, त्यसै गरी सुरक्षाकर्मीहरूले अहिलेसम्म उहाँले त्यो प्रोत्साहन भत्ता पनि पाउनुभयो रहेछ क्या। त्यो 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 कुन लेभलको चाहिँ हाम्रो सरकारीको कामको जुन प्राथमिकता छ भने यिनीहरूले त्यो जोखिम मोलेर जसलाई अझ बढी हामीले मोटिभेट गर्नुपर्छ, उनीहरूलाई हामीले दिने 200-300 रुपियाँ एक्स्ट्रा जुन दिन्छौँ भनेर मन्त्री परिषदले निर्णय गरियो कुरा, त्यो भनेको 300 होइन, अहिले 1000 भयो भने दिए हुन्छ नि त। त्यहाँ त बरु उनीहरूलाई पनि हामीले मनोबल, यो एउटा इकोसिस्टम हो के। समाजमा सचेत मान्छेहरू अब जाग्नु पर्यो, बोल्नु पर्यो, र त्यो सचेत मान्छेहरू त्यो नेतृत्व तहका हुन् अथवा भाइहरू जस्तो आफै पनि एउटा लिभड एक्सपिरियन्स लिएर बाहिर आएको मान्छेहरू जसले यसलाई जितेर आइयो, जो अहिले अहिले आइसोलेसनबाट अहिले यो अति नै भयो भनेर यो कुरालाई बाहिर ल्याउँदै हुनुहुन्छ। हामीले एटलिस्ट त्यो छलफललाई अझ ठुलो बनाउँदै लैजाउँ, यो एउटा सुरुवात हो। पक्का पनि हामीले यो एउटा विभेद गर्ने जुन एउटा मान्छेमा एउटा त्यो सुरुवात भएको छ, यसलाई रोक्नुपर्छ र मान्छेहरूलाई हामीले एजुकेट पनि गर्दै जानुपर्छ। शिक्षासँगै र एउटा सचेतनाको कार्यक्रमहरूसँगै पनि यो बदलिने हो। र आजको जुन तपाईँहरूको एउटा व्यक्तिगत अनुभव यहाँ राखिदिनु भयो, यसको लागि म एकदम ग्रेटफुल छु। र तपाईँहरू कुरा सुन्दा म आफैलाई पनि अझ बढी त्यो मनोबल मिलेको छ क्या। फेरि यो मनोबल भनेको कुरा यस्तो हो कि यो चाहिँ धेरै पक्षबाट आउने कुरा हो, यो एउटै कुराबाट हुँदैन। त्यो हिसाबले हामीले हरेक तहबाट प्रयास गरिराख्नुपर्छ। तपाईँहरूप्रति म एकदम कृतज्ञ छु। थ्याङ्क यू भेरी मच। र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भाइ। तपाईँ अब 72को भाइ, अब छिटै नै तपाईँ यसलाई जितेर फेरि हामी अनि यो भिडियोमै कुरा गर्न पाइयोस् है त। एकदम स्वास्थ्यको ख्याल गर्नुहोस्। र नुमेशजी, तपाईँको फेरि अर्को किताब आओस् है, म प्रतीक्षामा छु। धन्यवाद। र एकदम टेक केयर, अझ बढी ख्याल गरौँ। र पक्का हामी सबैले सामूहिक रूपमा यो भाइरसलाई जित्ने नै छौँ। र यो छलफलबाट मैले सिकेको कुरा फेरि पनि म समराइज गर्छु, किनभने हामीलाई कतिले भर्खर पनि हेर्न जोइन गरेको हुन सक्नुहुन्छ। यो सङ्क्रमण लाग्छ कि भनेर चिन्तित नबनौँ, चिन्ता होइन कि बरु होसियार बनौँ। आफ्नो एउटा नागरिकको जिम्मेवारी पुरा गरौँ। मास्क नलगाइ त बाहिर जाँदै नजाउँ, र सकेसम्म काम छैन भने बाहिर जाँदै नजाउँ, र अहिले भिडभाडमा जाने काम गर्दै नगरौँ केही महिनाको लागि। र कथम कदाचित हामी सङ्क्रमण भयो अथवा शङ्का लागियो, घरमै क्वारेन्टाइनमा आइसोलेसनमा बस्नु पर्यो भने पनि पर्याप्त आराम गरौँ, सुतौँ, तातो पानी खाऊँ, मनोबललाई अलि उच्च बनाऊँ, बिहान बेलुका रेगुलर एक्सर्साइज गरौँ, र घरमै पनि सक्रिय बनाऊ। निष्क्रिय बनेर गिभअप गर्ने होइन कि अलिकति एक्टिभ लाइफ बाँचौँ। र यो सञ्चार माध्यमहरूले, यो सामाजिक सञ्जालमा पनि सबैको मनोबल, हाम्रो फ्रन्टलाइन वर्कर्सहरूको, सङ्क्रमितहरू जो जोखिममा हुनुहुन्छ, जो मान्छेहरू अरू खालको दीर्घकालीन रोगसँग लडिरहनु भएको छ, भनौँ न आफ्नो एउटा अपाङ्गताको अवस्थासँग पनि जो साथीहरू हुनुहुन्छ, सबैको मनोबल उच्च राख्नको लागि सकारात्मक सन्देशलाई प्रवाह गरौँ र हाम्रो एउटा जुन जीवन्त अनुभवहरू हो यसलाई साटौँ। थ्याङ्क यू भेरी मच है त। आज म यो हाम्रो के छ हालखबर यहीँ टुङ्ग्याउँछु, र अब भोलि फेरि तपाईँहरूसँग अरू यस्तै विषयहरूमा आउने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्, नमस्कार। ल, थ्याङ्क यू है निमेशजी अनि भाइ। हस्, हजुरलाई पनि धन्यवाद। हस्, गुड नाइट है त। ल, तपाईँहरूसँग फेरि म कुरा गर्छु है त। ल, हस्, बाई, गुड नाइट।